देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। समादरणीय भक्त सज्जन वृन्द, पशुपति बुद्ध मन्दिरको पौष शुक्ल पूर्णिमादेखि समारम्भ भएको श्री स्वस्थानी भगवती मैयाको व्रतकथा आरती पुष्पाञ्जलीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै भक्तजनहरूलाई एउटा सूचना पनि अत्यन्तै जाडो छ, अत्याधिक वर्ष हिमपात भइरहेको छ र मन्दिरमा उपस्थित हुनुहुन्छ भने मन्दिरको बाटो भर्खरै गाडीहरू पनि आएर पनि सफा त गरेको छ, तैपनि अत्यन्तै सतर्कता अपनाएर मन्दिरको खुला हुने समयमा मन्दिरमा उपस्थित हुनुहोला, सतर्कता अपनाउनुहोला र घरमै बसेर न्यानो भएर बस्नुहोला भन्ने आग्रह गर्दै आजको मन्त्र पुष्पाञ्जली सहित आजको सत्सङ्गमा यहाँहरूलाई प्रारम्भ गरेर हार्दिक स्वागत गर्दै प्रारम्भ गर्दछु। धन्यवाद। आउनुहोस् मन्त्र पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावले शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए भक्तवत्सल भगवान की जय। राधा मुकुंद भगवान की जय। श्री स्वस्थानी परमेश्वरी भगवती मैया की जय। अतः त्रयोविंशोऽध्यायः। हरये नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराज की स्त्री चन्द्रावतीले सासु गुमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैन। अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। अतः म केही दिन माइत जान्छु। तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन। अतः म जान्छु भने सासुलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखे। भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्।
छोरा बुहारीले पनि छाडेर गए, म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेवले नै रहेछन्। उस दिन मलाई मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर हे शम्भो। हे शम्भो, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर, कि यो प्राण हर भन्दै आँसुका धारा बगाई, रोही कराई बौलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाइन्। पार्वतीले चाल पाएर महादेवको आनन्दको समयमा बिन्ती गरिन्, हे नाथ, हे स्वामी, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले भन्नुहुन्छ, हुन्छ प्रिय, त्यस्तै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकी तिमीहरू मर्त्य मण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोवा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि पार्वतीले सप्तऋषिहरूलाई बताइन्। पार्वतीको यति आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनेर मर्त्य मण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छन्, त्यही गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर पिर्कामा बसाले। हे ऋषिश्वर हो, हे सप्तऋषि मुनिगण हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् भनिन्। र सप्तऋषिहरूले भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नु पर्दछ। हात खुट्टाका नङ काट्नु पर्दछ। पवित्र भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 जाति जातका नाना जातिका फूल र नाना उपचार तयार गरी ओमकार राखी गंगा जलले स्नान गराए। रक्त चन्दन श्रीखण्ड सिन्दूर पुष्पमाला वस्त्र धूप दीप र नैवेद्य मेवा मिष्ठान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभए आफै भन्नु र आफै सुन्नु। आफ्ना खाट इटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ्य दिई जप गरी ध्यान गरी स्तुति गर्नु। श्री स्वस्थानी परमेश्वरीले भनेकी कस्ती छन् भने, हे गोमा ब्राह्मणी, ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासन समासीनां सर्वालंकार भूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयोः क्रमात् चतुर्भुजां च मां तत्र पूजयत वृषकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरम्। कति छन् त श्री स्वस्थानी मैया भने? पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी,
कमलका पुष्प झैं मुखमण्डल भएकी, नाना अलङ्कार पही सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, उत्पल भनेको नीलो, कमल लिएकी, कमलको फूल चार बाहु भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झे त्यही मेरो पनि पूजन गर्नु भनी स्वयं महादेवले आज्ञा भएको छ। यस्तै स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। कुन मन्त्र भने नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशे व्रत पूर्णम तवाज्ञया। अर्थात हे जगन्माता, संपूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी, हे परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा भयो भनी प्रसाद झिक्नु र 108 मा 100 रोटी 8 अक्षता 108 कुराहरू मध्ये 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 गुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो कामना सिद्ध होस् भनेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम बस्नु। हेगोमा यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाइथिन्। अब हामी जान्छौं। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषीश्वर हो, म यस्ती पापिनीका घरमा केही छैन, केले आतिथ्य गरौँ? पसलबाट पान किनेर ल्याउँछु भनी चर्खामा रहेको धागोको लदिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागे। 7 वटा सुनका कौडी आफूहरू बसेका पिरिकाका मुनि छाडेर गए भन्ने सम्मको कथा यस अध्यायबाट। हरे नमः। ओम देवी प्रपन्नार्ति हरे प्रसीदा प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। बोलिए श्री स्वस्थानी परमेश्वरी भगवती मैया की जय। आज के यज्ञ की वैदिक सत्य सनातन वैदिक धर्म की हरे नमः। अथ आरार्तिक्यम हरि हरि ओ तत्रादौ धूपम ओम धूरसि द्वयस्यः पद्भ्यां गुसूत्रो अजायत चंद्रमा मनसूदा तत्चक्षुः सूर्यो अजायत त्रैलोक्यं तिमिरापहां उदीयं वस्तु गोविन्दा तुभ्यमेव समर्पितं विहार सुमुखो भूत्वा प्रसीदा परमेश्वरा। श्री भगवती सांब सदा शिवाय नमः। नैवेद्यं विनिवेदयामि नैवेद्यान्ते आत्मनियं जलं समर्पयामि। अतः आरार्तिक्यम् ओम जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश
जय जय करुणासागर, जय जय करुणासागर, पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास सागर छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ओम हर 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 महादेव। डमरू त्रिशूल सुशोभित प्रभु का द्विकरमा, शिव प्रभु का द्विकरमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघाम्बर तनमा। ओम हर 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 महादेव। डमरू त्रिशूल तीन नयन माथारे हरि ज्योति दिव्य सदा, शिव ज्योति दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, संगमाथन गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा, चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बक्षिण हरदम, कल कल बक्षिण हरदम, गंगा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिव लीला प्रभु कै। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभु को वर्णनमा, शिव प्रभु को वर्णनमा। कण कण व्यापक प्रभु को, कण कण व्यापक हरि को, महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान करी, शिव निस दिन ध्यान करी। परमानंद मगन भई, परमानंद मगन भई, जान संसार तारी। ओम हर आनंद परात् शांति ब्रह्म शांति, सर्वगुण शांति, शांतिरेव शांति, सामा शांतिरेधि। ओम तनुपा अन्येषि तन्वन्मे पाजायुधाग्ने स्यादुर्मे देहि, प्रचोदा अन्ये शिवचो मे देहि। अग्रे जन्मे तन्वा ऊनं तन्म आपृणा, असितगिरि समं स्यात् कचलं सिन्धु पात्रे। सुरतरुवर शाखा लेखने पत्र मुर्वे, प्रथमान्यासान्यास्ति हनाकं महिमानः, सचन्त यत्र पूर्वे सात्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसह्य साहिने, नमो वयं वै श्रवणाय कुर्महे। सबे कामन काम कामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ओम कुबेराय वै श्रवणाय महाराजाय नमः। ओम विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात, संबाहुभ्यां भवति सम्पत्त्रयत्यावा। भूमि जनयन् देव एकः। ओम नमः संभवाय च मयो भवाय च नमः, शंकराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च
ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गा प्रचोदयात्। ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ओम नागेन्द्रहराय त्रिलोचनाय भस्मांगरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। मंदाकिनी सलिल चंदन चर्चिताय नंदेश्वर प्रमथनाथ महेश्वराय। मंदार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी पदनाब्ज भृंग सूर्याय दक्षाधरनाशकाय श्रीनीलकंठाय वृषभध्वजाय तस्मै श्रीकाराय नमः शिवाय। वसिष्ठ कुंभोद भव गौतम आर्य मुनीन्द्र देवार्चित शेखराय चंद्रार्क वैश्वानर लोचनाय तस्मै वकाराय नमः शिवाय। यक्ष स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगंबराय तस्मै यकाराय नमः शिवाय। पंचाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ओम नीलाम्बुजस्य मलकोमलांगं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। नाना सुगंधि पुष्पाणि यथा कालोद्भवानि च पुष्पांजलिं मया दत्तं गृहाण परमेश्वर। दिव्य मंत्र पुष्पांजलिं समर्पयामि। बोलिए सच्चिदानंद भगवान के जय। लंबोदर गणेश जी के जय। शाम सदा शिव जी के जय। राष्ट्रदेव श्री पशुपतिनाथ के जय। नेपाल माता के जय। भारत माता के जय। गौ माता के जय। लक्ष्मी नारायण भगवान के जय। चार वेद के जय। चार धाम के जय। देवघर धाम के जय। हरिहर क्षेत्र के जय। मर्यादा पुरुषोत्तम श्री रामचंद्र भगवान के कृष्णचंद्र भगवान के वैदिक सत्य सनातन वैदिक धर्म के हर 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 महादेव शंभो अतः भजनम हरि हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि हरि नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। हरि बोले श्याम सदाशिव जी भगवान की हरि हरि। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरि हरि वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय। हरि वासुदेव भगवान की हरि हरि। जय दुर्गे जय दुर्गे दुर्गति नास्तिनी जय दुर्गे हरि हरि। जय दुर्गे जय दुर्गे
पार्वती मैया की जय। मनोरथमदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यं दासोऽहं तव शङ्कर दासोऽहं तव माधव। ॐ नमः पार्वती पतये हर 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 महादेव शंभो। श्याम सदा शिवार्पणमस्तु। दुःख हरा कष्ट हरा दारिद्र्य हरा सर्व पाप हर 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 महादेव शंभो। श्याम सदा शिवार्पणमस्तु।